हेलो फेरि चाहिँ मिस सबको साउन्ड सिस्टम डिस्टर्ब भयो अलिकति मैले लेट गराएँ माफ गर्नुहोस् है चस्मा बिर्सेछु नर्भस भएर हो कि है थाहा भएन चस्मा बिर्सेछु प्रभु दासले हामीलाई यो युवा शिविरको फ्यामिली प्रेयरको पोर्सन दिनुभएको छ प्रकाशित वाक्यको किताबबाट दुई अध्यायदेखि सुरु हुने रहेछ हामी के अध्ययन गर्नेछौँ सातवटा मण्डली छ आज मैले यहाँ सातवटा मण्डलीको सम्बन्धमा दुई अध्याय तिन अध्यायमा लेखिएको छ आज मैले सातवटा मण्डलीको विषयमा बताउने होइन त्यही अंश हामी इफिसियसको मण्डलीको विषयमा के अंश हामी हेर्नेछौँ यति डिटेलमा पनि होइन है जो एक पददेखि लिएर सात पदसम्म रहेछ यो खण्ड इफिसियसको मण्डलीको विषयमा केही सन्देश रहेछ परमेश्वरले हामीलाई सहायता गरेको सुझावमा केही छैन र अनुग्रहमा म दिइरहेको छु सायद सबै मेसेन्जरहरूलाई नै सङ्घर्ष हुन्छ होला परमेश्वर वचन केही बोल्नु पर्दाखेरि धेरै सङ्घर्ष हुन्छ
के बोलौँ के भनौँ घबराहट हुन्छ, डर त अझै बढी यो हुन्छ कि यति ठुलो सेवा आयोजना गरेर यहाँ बकवास कुराहरू बिना अर्थको कुराहरू मैले यहाँ भनेर परमेश्वरको अमूल्य समयलाई बर्बाद गरेँ भने यसको जवाबदेही म हुन्छु भन्ने अझै बढी डर लाग्छ। एउटा समय थियो त्यति बेला यस्तो लाग्थ्यो 24 आवर्स नै म रेडी छु भनेर जस्तो लाग्थ्यो। त्यो क्षणहरू साँच्चै इमोसनल क्षण थियो, आवेशमा म कुदिरहेको थिएँ, मलाई ज्ञान थिएन, स्पिरिचुअलिटी भनेको कुरा के हो मैले बुझेको थिइनँ, आत्मिक कुरा के हो बुझेको थिइनँ, र पालो मात्रै पाए त म कति थर्काउँथेँ भने जस्तो लाग्थ्यो। तर आज त्यस्तो लाग्दैन, डर लाग्छ कोही कोही बेला, आवश्यक सम्झिन्छु, दुई शब्द बोल्नु पाए हुन्थ्यो भन्ने एउटा पोजिटिभ एउटा बुझाइ पोजिटिभ चाहना हुन्छ, तर पनि बोल्दा बा बिगार्छु कि भन्ने पनि उत्तिकै डर त्यहाँ रहन्छ नै। यस्तै प्रकारको सङ्घर्षमा म यस मञ्चमा उभिएको छु, प्रभु अनुग्रह गरेको होस्, तपाईँहरूले मनमनमा प्रार्थना गरिदिनुहोस् हामी के कुरा हेर्नेछौँ। ल, म धेरै भूमिका बाँधेर समय नष्ट गर्न चाहदिनँ, हामी पालैसँग पढ्नेछौँ। कसैले नेपालीमा उच्च स्वरमा स्पष्टसँग भनेको बुझ्नुहुन्छ नि त है, आँखा र उँ गर्दै पढिदिनु भयो भने समय बर्बाद हुन्छ है। उच्च स्वरमा स्पष्टसँग एक पद पढिदिनुहोस्, हामी सबै मिलेर दुई पद पढ्छौँ, त्यही प्रकारले सात पदसम्म लिड गरिदिनुहोस्। हामी सबै मिलेर दुई पद पढ्नेछौँ, एक पद यहाँ भाइले पढिदिनुहुन्छ। एफेससमा भएको मण्डलीलाई मण्डलीका दूतलाई लेख, जसले सात ताराहरू आफ्नो दाहिनी हातमा लिएका छन्, जो सात सुनका समाधानहरूको बीचमा हिँड्छन्, उनीले यी कुराहरू भन्छन्। अनि तिमीले सहेका छौ, धीरज धरेका छौ, मेरो नामका निम्ति मेहनत गरेका छौ र थकित भएका छैनौ। यस कारण तिमी कहाँबाट खसेका हौ, सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर, नत्र भने म तिमी कहाँ चाँडै आउनेछु र तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाइदिनेछु। जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जय पाउँछ उसलाई म परमेश्वरको स्वर्गलोकको बीचमा भएको जीवनको रूपबाट खान दिन्छु। आफ्नो वचनमा आशा देखुन्, हामी सानो प्रार्थना गर्छौँ, त्यसपछि अलि के कुरा जिउँदो परमेश्वर, धन्यवाद समयको लागि, यस ठाउँमा जो युवा शिविरको आयोजना गरियो अनि गरिरहनु भएको छ पटक पटक, तपाईँलाई हामी धन्यवाद छौँ। यहाँ भएका प्रियहरूको आयोजक मण्डली जस्तो यो बोझ राख्नुभयो, यसबाहेक पश्चिम नेपालका विभिन्न मण्डलीबाट तपाईँको दासहरूले यो पहल गर्नुभयो, धेरै सङ्घर्षसहित प्रभु तपाईँलाई धन्यवाद चाहन्छौँ। एउटै उद्देश्य छ आज यो अन्तिम दिनमा, प्रभुजी यो डरलाग्दो समयमा हाम्रा जवान भाइ बहिनीहरू बाँच्न सकुन्, तयार हुन सकुन्, यो भ्रष्ट पुस्तादेखि जोगिन सकुन् भन्ने यो हेतु हो, चाहेको अनुग्रह प्रदान गर्नुहोस्। सञ्जीवकालाई पनि ल्याउनु भयो तपाईँ लोगहरूको बिचमा, प्रभुजी तपाईँलाई धन्यवाद चढाउँदछु। र दासन भइकन यो सेवा सुम्पिएको छ, यो बिहानी यो पारिवारिक सेवा जसको लागि म काबिल छैन, मेरो वर्तमान भूत भविष्य मेरो इन आउट तपाईँलाई थाहा छ, म कति नराम्रो मान्छे छु, म कति तुच्छ मान्छे छु, प्रभु यसैले मेरो
भूल अपराध पापहरूको विषय मैले व्याख्या गर्न वर्णन गर्न म यस्तो त्यस्तो भन्न तपाईँलाई आवश्यक पर्दैन। म जति आफूलाई जान्दछु त्योभन्दा कयौँ गुणा तपाईँले जान्नुहुन्छ, सबलाई मलाई चिन्नुहुन्छ। म एउटै शब्दमा म भन्छु, म एउटा अयोग्य मान्छे, अशुद्ध मान्छे, तपाईँ बिल्कुल अयोग्य मान्छे छु। तर गर्दै मलाई धुनुहोस्, मेरो शरीर आत्मा प्राणलाई विवेकलाई पवित्र शुद्ध गर्नुहोस्। म विश्वास गर्छु अग्रगति मलाई धुँदा म धोइन्छु, शुद्ध हुन्छु। तपाईँले प्रयोग गर्न चाहनु भने म प्रयोगमा आउन सक्छु। केवल ख्रिस्टको अनुग्रहले, नयाँ वाचक रगतको गुणले मात्र। यसैले म आफूलाई तपाईँको हातमा सुनिदिन्छु। करुणाको निश्चय समय हाम्रो लागि आज अनि अनन्तको लागि प्रफिटेबल गर्न सकोस्, दयालाई प्रकट गर्नुहोस्। प्रभुजी, मेरो विचार भावनाहरूलाई कैद गर्नुहोस्, पास्ट एक्सपिरियन्सहरूलाई खारेज गर्नुहोस् र तपाईँले आफ्नो फ्रेसनेस, आत्माको फ्रेस एनवाइन्टिङ तपाईँले दिनुहोस्। सदुल हार चन्द्रको उपस्थिति चाहना गर्दै, रगतको घेराभित्र आफूलाई समर्पण गर्दै, प्रार्थना बिन्ती धन्यवादलाई प्रभु यीशु मसीहको नाममा स्वर्गीय पिता यसलाई सुनिग्रहण गर्नुहोस्। प्रकाशित वाक्यमा यहाँनिर दुई अध्यायदेखि सातवटा मण्डलीको विषयमा कुरा गरिएको छ, र पहिलो मण्डली एफिसियसको मण्डली छ है। अहिले हामीले मण्डलीको विषयमा चर्चको डेफिनेसन, यसको कार्यप्रणाली, सिस्टम्सहरू, फङ्सन्सहरूको विषयमा अहिले हामीले के कुरा हेर्ने छैनौँ है, केही अंश, किनभने त्यो टाइममा हामीलाई पर्याप्त हुने छैन पनि। र हामी केही अंश जो सजिलैसँग बुझ्न सक्ने, विशेष गरी युवावर्गहरूलाई म फोकस गर्न चाहन्छु, ताकि हामी सजिलै केही कुरा बुझ्न सकौँ भनेर है, केही अंशहरू त यसरी हामी हेर्नेछौँ। परमेश्वरले हामीलाई दया गरेको हुन्छ। यहाँनिर फिसको मण्डलीको केही पोजिटिभ कुराहरू, सकारात्मक पक्ष, उनीहरूको गुणहरू, प्लस पोइन्ट भनौँ है, केही कुरा छन्, सुन्दर छन्। तर नेगेटिभ साइड जो छ, नकारात्मक पक्ष जो छ, त्यस सम्बन्धमा चाहिँ यति मात्रै भनिएको छ, यति मात्रै भनिएको छ। अरू उसको प्लस पोइन्टहरू, राम्रा कुराहरू, सकारात्मक पक्षको कुराहरूको व्याख्या गरेको छ। तिमी यस्तो छौ, उस्तो छौ भनेर यहाँनिर उनीहरूको मण्डलीको, उनीहरूको गुण गाएको कुरा हामी यहाँ थाहा पाउँछ। ती कुराहरू के छन् यहाँनिर दया गरिदिनुहोस्, दुई तिन पर लो भएन, अपरेटिङ मिस्टेक हुँदैछ। उहाँ तपाईँले उता ध्यान दिनुपर्छ, त्यसलाई कन्टिन्यू अफ गर्न जरुरत परेन। तिम्रा कामहरू, तिम्रो परिश्रम र तिम्रो धीरज म जान्दछु। यो पोजिटिभ पक्ष हो, हेर्नुहोस् है, राम्रो कुराहरू। अन्त यो पनि जान्दछु, तिमी खराब मानिसलाई सहन सक्दैनौ, अनि जसले हामी प्रेतहरू हौ भन्छन् तिनीहरूलाई तिमीले जाँचेका छौ र तिनीहरूलाई झुट पाएका छौ, अनि तिमीले सहेका छौ, धीरज धरेका छौ, मेरो नामका निम्ति मेहनत गरेका छौ र थकित भएका छैनौ। यो पोजिटिभ पक्षहरू हो है, सकारात्मक पक्ष हो, उनीहरू कति राम्रा रहेछन् भन्ने कुरा हामी थाहा पाउँदछौँ। यसबाहेक अझै तल पनि जोड छ पद, तर तिमीसँग यो कुरा चाहिँ छ, तिमीले निकोललाई, तैनका कामहरूलाई घृणा गर्दछौ, जसलाई म पनि घृणा गर्दछु। यो पनि अझ पोजिटिभ पक्ष हो है, निकोलाइटन्सको शिक्षा। अब निकोलाइटन्सको शिक्षा के हो, डक्ट्रिन अफ निकोलाइटन्स भन्छ। अब यसको विषयमा अहिले व्याख्या गर्ने टाइम छैन, अर्कै शिक्षा छ यसको है। जे होस्, यो एउटा नेगेटिभ साइड हो, जुन चाहिँ सम्बन्धमा यो फिसको मण्डलीले सामना गरेको रहेछ है। अनि आफ्नो स्ट्यान्डिङ जो छ, आफ्नो उभ्याइ जो छ,
एकदम सही रहेछ भन्ने कुराको विस्तार हामी यहाँ पाउँदछौँ है। यो पोजिटिभ पक्ष हो, तर यसरी कुरा गर्छ, फेरि यसरी कुरा गर्छ, नेगेटिभ साइडमा यसरी भन्छ, तरै पनि भनेर सुरु गर्छ चार पद। निकै यो चर्चित छ, अक्सर हामी यस विषयमा वचन सुन्ने पनि गर्छौँ। चार पद, तरै पनि तिम्रो विरोधमा मेरो केही कुरा छ, तरै पनि तिम्रो विरोधमा मेरो केही कुरा छ, किनकि तिमीले आफ्नो पहिलो प्रेम छाडेका छौ। किनभने तिमीले मेरो पहिलो प्रेम छाडेको छौ, एउटा शब्दमा मात्र यसलाई सीमित राख्छ है। तिमीले पहिलो प्रेमलाई छाडेको छौ, किन छाड्यो, के भयो त है, के कारण थियो है? अनि अब अगाडि गएर फेरि क्वेसन गर्छ पाँच पद, यसकारण तिमी कहाँबाट खसेका छौ, सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर, नत्र भने म तिमी कहाँ चाँडै आउनेछु र तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाइदिनेछु। यहाँनिर हामी के पाउँदछौँ भने, पाउँदछौँ भने यो चाहिँ इफिसियसको मण्डली आफैमा सीमित राखिदिन्छ, तिमी कहाँबाट खसेको तिमी सम्झ है। यो एरिया, यो फलन एरिया, जुन चाहिँ क्षेत्र छ, जुन कारणले गर्दा खसेका थिए, के कारणहरू थिए जस कारणले गर्दा परमेश्वरबाट, परमेश्वरको प्रेमबाट तिनीहरू टाढा भए, परमेश्वरको प्रेमबाट पतित भए, त्यो कारणहरू चाहिँ इफिसियसको मण्डली आफैमा सीमित राखिदिएको छ। इफिसियसको मण्डलीको प्लस पोइन्टहरू, पोजिटिभ कुराहरू यहाँनिर उसको व्याख्या गरेको छ। तिमी यस्तो छौ, उस्तो छौ, तिमी राम्रो छौ, यो त्यो कुराहरू गरिएको छ, तर तिमी कहाँबाट खस्यौ तिमी सम्झना गर भन्ने चाहिँ के छ, इफिसियसको मण्डलीमा सीमित राखिएको छ है। हामी त्यो कुरा यहाँ थाहा पाउँदछौँ। यस कारणले गर्दाखेरि हामी के थाहा पाउँछौँ भने, जब पनि परमेश्वरसँग ठिकठाक पार्ने कुराहरू हुन्छ है, परमेश्वरसँग, परमेश्वरसँगको सम्बन्धमा हाम्रा जीवनको घटी टुटीहरू, हाम्रो घिराउ, हाम्रो पतनका कुराहरू, परमेश्वरदेखि हामी टाढा भएका कुराहरू ठिकठाक गर्ने कुरा आउँछ, त्यो त्यो मान्छे, त्यो व्यक्ति आफैले ठिकठाक गर्नुपर्छ। ऊ आफैले त्यो विषयमा के गर्नुपर्छ, रियलाइज गर्नुपर्छ, थाहा गर्नुपर्छ। यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो है। परमेश्वरले भन्नुहुन्न तिमी यसो गर, यसरी प्रस्ताव गर, उहाँले भन्नुहुन्न। एउटा मान्छेले आफ्नो कुरालाई ठिकठाक गर्नको लागि त्यो मान्छे आफैले रियलाइज गर्नुपर्छ, थाहा गर्नुपर्छ। यस कारणले गर्दा बाइबलमा हामी सबैभन्दा राम्रो एउटा इन्स्टेन्स, एउटा उदाहरण हामी बाइबलमा पाउँछौँ। एउटा फलन मान्छे, एउटा ब्याक्सलिडन मान्छे, एउटा पतित भएको मान्छे, परमेश्वरदेखि टाढो गएको मान्छे, एउटा डुबेको मान्छे, त्यो मान्छेको उदाहरण उडौ पुत्र तिनी हुन्, तिनको जतिको एउटा पेसदार, एउटा गवाही, एउटा नमुना सायद अरू अरूको त्यति अझै यो नहोला है। जसरी उसको सम्बन्धमा यहाँ कुरा गर्छ, आउनुहोस् त लुका रचित 15 अध्याय, पन्ध्र अध्यायमा तिनवटा उदाहरणहरू छ। एउटा परमेश्वरदेखि टाढा भएका, उनीहरू फेरि परमेश्वरमा फेरि पुनर्स्थापित भएका उदाहरणहरूमा तिनवटा उदाहरण छ। एउटा हराएको सिक्का, एउटा हराएको भेडा र एउटा हराएको छोरा हामी पाउँदछौँ। हराएको छोराको कथा 11 पददेखि सुरु हुन्छ, 11 पददेखि अन्तसम्म लामो वर्षहरूमा, 32 वर्षमा अन्त हुन्छ है। यहाँ हामी के पाउँछौँ भने, यो छोरा चाहिँ, यो छोराको विषयमा हामीले धेरै सुनेका छौँ। यहाँ हामीले एउटा अन्दाजा हुन्छ, यो बाउ चाहिँ धनी बाउ थियो, धनी बाबु थिए, अनि उनका दुईजना छोराहरू थिए। एउटा घरमा विश्वासीको छ, ठुलो चाहिँ काम गर्थ्यो, सानो चाहिँ अलिकति बदमास थिएछ है। उनले आफ्नो सबै श्री सम्पत्ति बोकेर दिने बाहिर गएर बर्बाद गर्छ, नराम्रो जिन्दगी बिताएर उसले बर्बाद गर्छ है। छोरा बाउ चाहिँ धनी थियो भन्ने अन्दाज हामी राम्रो लाउन सक्छौँ यहाँनिर है। तर बाउले यो छोरा हराउँदाखेरि खोजेको कथा यहाँ छैन, खोजेको कुराहरू छैन है। तर
एउटा सिक्का हराउन खोजिएको कुरा छ, एउटा भेडा हराउन खोजिएको कुरा छ, तर छोरा हराउन खोजिएको कथा हामी यहाँ पाउँदैनौँ है। हराउँछ तर पछिबाट एउटा शब्द यसरी आउँछ, एउटा पद, त्यो साह्रै राम्रो लाग्छ मलाई, सत्र पद। जब त्यो होसमा आयो, जब त्यो होसमा आयो एउटा पुत्र, तब त्यसले भन्यो, मेरा पिताका कति झ्यालादार नोकरहरूले उब्रो पाब्रो हुने गरी रोटी पाउँछन्। यति नै हामी फोकस गरौँ है। वेन ही केम टु हिमसेल्फ, है, जब ऊ आफै होसमा आयो है, यो एउटा मान्छेको परमेश्वरसँग सबै कुरो सेटराइट गर्नको लागि, ठिकठाक गर्नको लागि एउटा पोजिटिभ पहल, यो फर्स्ट इनिसिएटिभ है, यो पहल जो छ यो अति अर्थपूर्ण छ है। त्यो मान्छे होसमा हुन्छ, यसै कारणले गर्दा इफिसियसको मण्डलीमा उनीहरूको प्लस पोइन्टहरू, पोजिटिभ कुराहरू उनीहरूको विषयमा लेखियो, तिमी यस्तो छौ, खराब मान्छेलाई सहन सक्दैनौ, तिमीले निकोलाइको शिक्षालाई तिमी घृणा गर्छौ, म पनि घृणा गर्छु, तिमीले मेरो नाम्ति धेरै दुःख भोगेको छौ, तिमीले धेरै सहेका छौ, धेरै कुराहरू, तिमीले छानबिन पनि गर्न सक्छौ, जो प्रेरितहरू होइनन् तिमीले छानबिन गरेका छौ, अनि तिमीले चिनेका छौ है, हामीले राम्रो मान्छे नराम्रो मान्छे चिन्न नसक्ने गुण नहुँदाखेरि धेरैचोटि हाम्रा भाइ बहिनीहरू हामी पनि लन्डिएका छौँ, हामी भर्मेका छौँ कहाँ कहाँ एउटा मान्छेमा राम्रो मान्छे। हिजो पनि हामीले एकजना कुनै एकजना व्यक्तिको विषयमा हामी गाडीमा आउँदाखेरि कुरा गरिरहेका थियौँ, राम्रो मान्छे अरे के, राम्रो मान्छे अरे, सराहना गरेको मान्छे है, तर उसकोमा डिसर्निङ स्पिरिट छैन, छानबिन गर्ने त्यो छानबिन गर्ने उसकोमा त्यो आत्मा छैन है, छानबिन गर्ने उसकोमा समझ छैन, अनि घरि त पेन्टिकोस्ट, घरि त कुनै के, घरि त कुनै चर्च, अहिले अहिले मातामा गएछ अरे, माता मण्डलीमा गएछ अरे है, राम्रो मान्छे तर रङ फेलोसिपमा तिनी गएको छ, किन उसमा के छैन, छानबिन गर्ने आत्मा छैन है, छानबिन गर्ने कुरा छैन। यस कारणले गर्दा यो के छ, इफिसियसको मण्डलीमा एउटा प्लस पोइन्ट, छानबिन गर्न सक्दो रहेछ, राइट र रङको ज्ञान हुनु पनि यो एउटा ठुलो कुरा हो है, छानबिन गर्न सक्नुपर्छ। हामीले छानबिन गर्न सकेनौँ भने गलत मान्छेसँग हामी सङ्गति गर्छौँ है, हामी त्यो उसले त्यस्ता मान्छेले हाम्रो जिन्दगीलाई, हाम्रो आत्मिक जिन्दगीलाई बर्बाद गरिदिन्छ है। कुन मान्छेसँग हामीले फेलोसिप गर्नु, कुन मान्छेसँग सम्बन्ध राख्नु भन्ने कुरा आज हामीमा छैन भने हाम्रो जिन्दगी बर्बाद हुनसक्छ है। गलत मान्छेलाई हामीले चर्चमा एन्ट्री दियौँ भने त्यो मान्छेले हाम्रो मण्डलीलाई बर्बाद गर्न सक्छ है। यस कारणले गर्दा यो पोजिटिभ पक्षहरू जो छ इफिसियस मण्डलीको राम्रो रहेछ, अरू धेरै गुणका कुरा लेखेको छ, तर संक्षेपमा एउटा शब्दमा मात्र लेखे तिमीले आफ्नो, तरै पनि तिमी तिम्रो विरोध मेरो एउटा कुरा छ, के कुरा, तिमीले पहिलो प्रेमलाई छाडेको छौ। अब उता किन छोडे, के रिजन थियो, उसको ती नकारात्मक पक्षको कुराको विषयमा विश्लेषण हामी पाउँदैनौँ त्यहाँ, यसरी लेखिएको छैन है। तर तिमीले के गर, त्यो फेरि पढिदिनुहोस् पाँच पद। यसकारण तिमी कहाँबाट खसेका छौ, सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर, नत्र भने तिमी कहाँ चाँडै आउनेछु र तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाइदिनेछु। समाधान हुँदैन होला, सामधान हुन्छ होला है। म पनि नेपालीमा के अरे विद्वान छुइनँ, तर मलाई सामधान हुन्छ होला, समाधान हुन्छ, समाधान भनेको त त्यो समाधान गर्नु, सामधान है, हो सामधान हो हजुर, सामधान है। रिमेम्बर देयर फॉर फ्रम वेन्स दाउ हैड फॉलन एन्ड रिपेन्ट। तिमीले याद गर, जसरी उडो पुत्रको सम्बन्धको कुरा गर्दै हामी के पाउँछौँ, हि केम टु हिमसेल्फ, ऊ आफैमा आयो, होसमा आयो है, होसमा थाहा गर्नुपर्छ म कुन चाहिँ कुरामा चुकेको छु, कुन चाहिँ कुरामा म कमजोर छु, कुन चाहिँ कुराले मलाई परमेश्वर प्रेमदेखि टाढो पार्दैछ। यी कुराहरू एउटा प्रभुको जनले, प्रभुको छोराले, प्रभुको छोरीले यो कुरालाई थाहा गरेन भने ऊ अघि कति फिटको खाल्टामा परिसकेको हुन्छ, खाल्डो पो भन्छ त नेपाली नि, हाम्रो उताको नेपाली अर्को छ, यता अर्कै छ है, सबै भाषा बोल्नु छ, बुझिदिनुहोस् है मलाई, कति फिटको खाल्टामा झरिसकेको हुन्छ उसलाई थाहा हुँदैन। यस कारणले गर्दाखेरि के छ, किन प्रभु यीशु मसीहले यो सन्देश पठाउनु भयो, जो सर्वज्ञानी हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ,
तिमी यो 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 यति यति नम्बर यति नम्बर यति नम्बरमा तिमी चुकेको छौ भनेर किन चाहिँ प्रभुले त्यो कुरालाई अङ्कित गर्नु भएन, किन औल्याउनु भएन तिमीले? तिम्रो कर्तव्य हो, द्याट इज योर रेस्पोन्सिबिलिटी, द्याट इज योर ड्युटी। तिमीले त्यो एरिया तिमीले बुझ्नुपर्छ भन्ने के छ यो प्रभुको कुरा हो। यस कारणले गर्दाखेरि उसलाई भन्छ तिमी कहाँबाट चुकेका छौ। अनि अरू कुराहरू अब फेरि इफेसियस मण्डलीको चर्चा गर्दाखेरि अब यता साइलेन्ट छ, फेरि चुपचाप छ इफेसियस मण्डली, यो कुरामा चुकेको थियो, यस्तो थियो भनेर भन्दैन। बुझ्नुहुँदैछ? किन त्यो मान्छेमा त्यो सिमेन्ट छ, त्यो मान्छेले जान्नुपर्छ जो मान्छे चुक्यो है, कुन कुरामा चुक्यो है। आज कतिचोटि के हुन्छ एउटा फर्मेलिटी पुरा गर्नको लागि एउटा मान्छेलाई जबरजस्ती पस्ताव गराउनु पर्छ भन्छ है, अनि उसलाई जबरजस्ती घोप्रो अठ्यार ल्याएर पस्ताव गराइन्छ है, त्यसको जीवन काम भएको, उसलाई ग्रहण गराउनु पर्छ भन्छ है, उसलाई ग्रहण गराउँछ उसको जीवन काम भएको। एउटा एउटा भाइले एउटा अन्य जाति एउटा बहिनी बोकेर लिएर आउँछ है, अब के गर्नुपर्छ? उसलाई चाहिँ पस्ताव गराउनुपर्छ, उसलाई चाहिँ ग्रहण गराउनुपर्छ, अनि के गर्नुपर्छ? बत्तिसमा दिनुपर्छ, उसको जीवन काम भएको काँचै हुन्छ। तर परमेश्वरको वचनको विधि के छ भन्दाखेरि एउटा मान्छे जबसम्म होसमा आउँदैन है तबसम्म उसको जीवनमा परमेश्वरको आत्माले काम गर्न सक्दैन। यस कारणले गर्दा यो कुन चाहिँ एरिया होला, यस सम्बन्धमा साइलेन्ट छ स्क्रिप्चर, साइलेन्ट छ कि कहाँनिर कुन कुरामा चुकेका थिए, र माग चाहिँ छ तिमी कहाँबाट खसेका छौ तिमी याद गर, अनि के गर तिमी पश्चाताप गर है, पश्चातापको डिमान्ड गर्दैछ है, आफै होसमा आउनु पर्यो, त्यहाँदेखि पश्चाताप गर्नु पर्यो है, उसले पश्चाताप गर्नु पर्यो, तब के हुन्छ ऊ फेरि पूर्ण रेस्टोर हुनसक्छ। अब वार्निङ के छ, चेतावनी त के छ, अगाडि पढिदिनु छ तिमी तिमीसँग यो कुरा चाहिँ छ, तिमीले निको पाँच पद यसकारण तिमी कहाँबाट खसेका छौ सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर, नत्र भने म तिमी कहाँ चाँडै आउनेछु र तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। के भन्दछ डरलाग्दो कुरा के भन्दछ, यो जो न्याय गर्ने कुरा छ, सामदान हटाइने जो कुरा छ, यो एकदम यसमा अवेर छैन है, or else I'll come unto thee quickly and will remove thy candlestick out of his place है, म सामदान त्यसको जग्गादेखि हटाइदिन्छु, नत्र भने म सामदान हटाइदिन्छु भनिकन भन्दैछ, अनि म चाँडै आउँछु र के गरिदिन्छु सामदान हटाइदिन्छु भन्दैछ। यस कारण जहिले पनि पश्चातापको कुरा परमेश्वरसँग ठिकठाक पार्ने कुरा आउँछ, यसलाई पोस्टपोन गर्नु मिल्दैन, यसलाई के गर्नु मिल्दैन, पर सार्नु ठेल्नु मिल्दैन, भोलि गरौँला पर्सि गरौँला भन्नु मिल्दैन। यो एउटा मैले सायद पहिलाको युथ क्याम्पमा गस्पल मिटिङमा मैले यो कुरा गरेको थिएँ होला है, यस कुरालाई पोस्टपोन गर्न मिल्दैन है, टुमोरो डे आफ्टर टुमोरो अर इनकन्भिनियन्ट टाइम, एउटा सजिलो सुविस्ताको समयमा गरौँला, फुर्सद पाएको छुइनँ भन्न मिल्दैन, यो एउटा अर्जेन्ट मेसेज हो, यो छिटो गर्नुपर्ने, जुन जुन एरियामा हामी चुकेका छौँ, जुन कुराले परमेश्वर प्रेम दिए हामी टाढो भएका छौँ, तुरन्त ठिकठाक गर्नुपर्ने, भोलि पर्सि गर्न मिल्दैन है। यस कारणले गर्दा हामी कुरा गर्दैछौँ यहाँ के भन्दैछ, आइल कम अन टु दी क्विकली, म चाँडै आउँछु अनि म के गर्छु सामदान हटाइदिन्छु भनिकन यहाँ भन्दैछ। बुझ्नुहुँदैछ, परमेश्वरको एउटा टाइम छ, उहाँको आफ्नो टाइम छ, विदिन आवर टाइम होइन, हाम्रो समयको अवधिभित्र होइन, विदिन हिज टाइम, विदिन हिज पर्टिकुलर टाइम है, उहाँको समयको अवधिभित्र हामीले आफ्नो जिन्दगीलाई ठिकठाक गर्नुहुन्छ। उहाँले वार्निङ ल्याउनु भयो, उहाँले चेतावनी ल्याउनु भयो, अब मेरो कर्तव्य के हो त, मैले ठिकठाक गर्नुपर्छ है। यस कारणले गर्दाखेरि यसरी सुरु हुन्छ, यसरी कुरा गर्छ, जब तिमीले उहाँको आवाज सुन्छौ तिमीले के नगर, हृदयलाई कठोर नगर भन्छ होइन, हिब्रूको किताब तिन अध्याय हिब्रूको किताब तिन अध्याय
तीन अध्याय को सात सात र आठ पद यसकारण जसरी पवित्र आत्मा भन्नुहुन्छ यसकारण पवित्र आत्मा जसरी भन्नुहुन्छ तिमीहरूले उहाँको आवाज सुन्यौ उहाँको आवाज हिजो हामीलाई यहाँ दाजुले कुरा गर्दै हुनुहुन्थ्यो यहाँ आवाज भनेको त नन लिभिङ थिङ्सबाट आउँछ अरे क्या उहाँको स्वर सुन्यौ भने उहाँको वचन सुन्यौ भने है यो चाहिँ लिभिङ थिङ्सबाट आउँछ अरे सास भएको मान्छेबाट आवाज आउँछ के अरे स्वर अरे यो चाहिँ उहाँको के सुन्यौ भने हियर इज वाइज है भनेको चाहिँ लिभिङ थिङ जीवित मान्छेबाट आउँछ अरे क्या आवाज भनेको चाहिँ नन लिभिङ त्यसो भए ट्याक्क आयो हो त्यस्तो अरे उहाँले करेक्ट कुरा गरिदिनु भएको थियो मलाई गलत लागेको थियो है उहाँको स्वर सुन्यौ भने पढौँ भाइ सात यसकारण जसरी पवित्र आत्मा भन्नुहुन्छ आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने उहाँको स्वर सुन्यौ भने पढ्नुहोस् स्वर बानी आज तिमीले उहाँको स्वर सुन्यौ भने उजाड स्थानमा परीक्षाको दिनमा रिस उठाएको बेलामा गरे झै आफ्ना हृदयहरू कठोर नपार हार्डन नट योर हार्ट्स तिमीले आफ्नो हृदयलाई कठोर नपार याद गर्नु टुडे आज तिमीले स्वर सुन्यौ भने तिमीले आफ्नो हृदयलाई के नगर अरे कठोर नगर मान्छेले कति समयसम्म पापलाई पालेर हिँडिरहेछ पचाएर जबरजस्ती उसले विवेकले घोचिरहेछ वचन आइरहेछ है पालेर हिँडिरहेको हुन्छ है एउटा कन्भिनियन्ट टाइम उसले हेरिरहेको हुन्छ कसरी यसलाई छोप्नु भरसक त यो कुरै नमिल्ने त हुन्थ्यो भनेर तर हृदयको पीडा हट्ने भएको मान्छेद्वारा हट्न सक्ला मान्छेद्वारा ओजन गर्न सकेन तर हाम्रो पापहरूले जसले हामीलाई सधैँ बेचाइन रोकिएन है यसले हड्डीलाई सुकाइदिन्छ दाउदको एक्सपिरियन्समा है उसले उनी आफै राजा थिए सबलाई पेलपाल गरेर उसले आफ्नो पापलाई ढाक्न सक्थे ढापेका थिए तर डाउन डिप इनसाइड हिज हार्ट उसको भित्र हृदयमा चाहिँ त्यो पीडा कहिले पनि हात सकेन उसले यसरी कुरा गर्छ आउनुहोस् त बस्नुहोस् मेरो किताब प्रयो पाप भने यति डरलाग्दो कुरा हो है त्यो कुरा विषयमा सही समयमा होस् आएन भने सही समयमा यसले ठिक गर्न सकेनौँ भने यो साँच्चै नै साह्रै गर्न घातक हुन्छ मलाई हेल्प गर्नुहोस् त यहाँ 32 अध्यायको तिन र चार पद पढिदिनुहोस् जब म चुप लागे तब मेरो हड्डी हड्डीहरू हड्डीहरू दिनभरिको मेरो अय्या आत्थाले गर्दा सुके किनकि दिन रात तपाईँको हात ममाथि गरौँ भएर रह्यो मेरो शरीरको पानी ग्रीष्म ऋतुको खडेरीमा परिवर्तित भयो उसको यो एक्सपिरियन्स हो सबैतिर बाहिर ऊ राजा भएकाले पेल्न सक्छ ढाप्न सक्छ उसले अधिकार जताउन सक्छ त्यहाँनिर है उसलाई क्वेसन गर्ने कोही हुँदैन धेरै राजाहरू यसरी नाच भयो है तर भित्र चाहिँ बेचाइ छ पापले सधैँ है त्यस कारणले बनाइ छ यो फिलिङ चाहिँ दिस काइन्ड अफ फिलिङ किलिङ फिलिङ अरे बुझ्नुभयो है यसले मार्छ अरे यस्तो हुन्छ भित्रभित्र यसले खाएको खाएको गर्छ त्यस कारणले गर्दा जब परमेश्वरसँग ठिकठाक गर्ने कुरा आउँछ है यो तपाईँ र ममा हेर्छु छ तपाईँले मैले यसमा विलम्ब गर्नु मिलेन यसलाई पोस्टपोन गर्नु मिलेन यसलाई टार्न मिलेन यसलाई छोप्न मिलेन यसलाई ढाक्न मिलेन है तर यसलाई के भन्नुपर्छ कन्फेस गर्नुपर्छ पाँच पद मैले तपाईँको सामु आफ्नो पाप स्वीकार गरेँ र मेरो अधर्म लुकाइन मैले भने म परमप्रभुको सामु आफ्ना अपराधहरू स्वीकार गर्नेछु अनि तपाईँले मेरो पापको आधारमा क्षमा गर्नुभयो कस्तो दामी कुरा बुझ्नुभयो जबसम्म प्रभु कहाँ आएन उसले आफ्नो ठिकठाक गर्न आफ्नो अधर्मलाई स्वीकार गर्न तबसम्म तिमी बेचैन थियो बेचैन तिनी पीडित थिए किलिङ फिलिङ लिएर तिनी बसिरहेका थिए यस कारणले गर्दा रिपेन्टेन्स भन्ने कुरा पश्चाताप गर्ने कुरा सेट राइट गर्ने ठिकठाक गर्ने परमेश्वरको दृष्टिमा ठिकठाक गर्ने कुराको सम्बन्धमा त्यो व्यक्ति आफै जवाफ दिन्छ है उसले त्यो कुरालाई ठिकठाक गर्नुपर्छ है
परमेश्वरले सक्नुहुन्न थियो घाँटी चेपेर भयो कबुल गर भनेर भोग्र अठार ल्याउन सक्थ्यो है तर तिमी याद गर तिमी कहाँबाट तिमी खस्यौ तिमी याद गर अनि तिमी पश्चाताप गर अनि पहिला जस्तै काम गर नत्र भने के अरे म चाँडै आउनेछु अनि के गर्छु सामदानमा हटाइदिनेछु सामदानले पवित्र आत्मालाई बताउँदछ एउटा मान्छेलाई प्रभुको आत्माले छोडेपछि उसले जिन्दगीमा केही पनि गर्न सक्दैन उसको जिन्दगी बर्बाद हुन्छ जबसम्म यस कारणले गर्दा आज भनिन्छ तिमीले जब उहाँको आवाज तिमीले सुन्छौ तिमीले आफ्नो हृदय के नगर अरे हृदय कठोर नगर है हृदय कठोर नगरी गरी हुन्छ आउनुहोस् त हिब्रू किताब तिमीलाई त फेरि तिन अध्यायको तल आएर फेरि पन्ध्र पद पढिदिनुहोस् जब यस्तो भनिन्छ आज तिमीहरूको उहाँ तिमीहरूले उहाँको आवाज सुन्यौ भने रिस उठाएको बेलामा गरे झैँ आफ्ना हृदयहरू कठोर नपार अन्त त्यति है यस कारणले गर्दाखेरि हृदयलाई कठोर नपार जब परमेश्वरको आत्माले हामीलाई छोडिदिन्छ तब मान्छेको हृदय कठोर हुन्छ नरकै जान्छ भन्नु थाल्छ है हुँदै गरोस् देखाइ जाला भन्ने मान्छेले भन्न सक्छ प्रकाशित वाक्यमा पन्ध्र अध्यायमा गएर यस्तो भए मानिसहरू है त्यहाँनिर यसरी लेखेको छ प्रकाशित वाक्य पन्ध्र अध्यायमा आज मैले पश्चाताप गर्नुपर्छ मैले सबै कुरो ठिकठाक गर्नुपर्छ भने त्यो भावना त्यो फिलिङ्स आज क्रिसिसको मण्डलीमा आज पनि कायम छ मौजुद छ है तर दिन यस्तो आउने रहेछ यसरी यहाँनिर बताएको छ है परमेश्वरले क्रोध खनाउँदै हुनुहुन्छ डरलाग्दो क्रोध खनाउँदै हुनुहुन्छ त्यो हामीले हेऱ्यौँ भने पन्ध्र अध्यायको एक पदको सुरु हुन्छ सोह्र अध्यायमा पनि त्यो कुरा लेखेको छ है क्रोधको कछौराहरू सातवटा दूतहरूले क्रोधको कछौराहरू पृथ्वीमा खनाउनुहुन्छ लेखेको छ तर यति क्रोध खनिँदा पनि उनीहरूले रिपेन्ट गरेन पश्चाताप गरेन नौ पद सोह्र अध्याय नौ पद अनि भारी रापले गर्दा मानिसहरू खहरिए अनि तिनीहरूले यी महामारीहरूमाथि अधिकार राख्नुहुने परमेश्वरको नामको निन्दा गरे अनि उहाँलाई महिमा दिनलाई तिनीहरूले पश्चाताप गरेन बुझ्नुहुँदैछ क्रोध खनिरहेको छ चेतावनी पाइरहेको छ तरको कुराहरू आइरहेको छ आउँदैछ क्रोध खनिरहेको छ चेतावनी आइरहेको छ तर पनि पश्चाताप गर्ने धेरै मानिसहरू हामी देखिरहेको कति प्रकारको परमेश्वरले परिस्थिति ल्याइरहेको हुन्छ उसको जीवनमा त्यसले पश्चाताप गर्नु किन परमेश्वरको त्यो पश्चाताप गर्ने आत्मा गइसकेको छ है यस कारण यहाँ के भन्दैछ एन्ड द रिपेन्टेड नट टु गिभ हिम ग्लोरी है उनीहरूले परमेश्वरलाई महिमा दिनलाई के भन्दा पश्चाताप गरेन दस पद फेरि अनि पाँचौँ स्वर्गदूतले आफ्नो कचौरा तिस पद पशुको सिंहासनमाथि खन्याए अनि तिसको राज्य अँध्यारो भयो अनि तिनीहरूले पीडाले गर्दा आफ्ना जिब्राहरू सपाए भारी दण्ड आएको थियो एघार पद अनि तिनीहरूका पीडाहरू र घाउ खटिराहरूले गर्दा स्वर्गका परमेश्वरको निन्दा गरे तर आफ्ना कामहरूबाट पश्चाताप गरेनन् बुझ्नुहुँदैछ के त्यस्तो दिन नआउला आज हामीले अवेर गर्यौँ भने आफ्नो जिन्दगीलाई ठिकठाक गर्नको लागि हामी यो युथ क्याम्पमा आएका छौँ परमेश्वरको वचन सुन्छौँ सुनिरहेका छौँ है आफ्नो जिन्दगीलाई ठिकठाक गरेनौँ भने यही समयमा है एउटा साँचो कमिटमेन्ट साँचो समर्पण गरेनौँ भने है भोलि दिन अवेर हुनसक्छ भोलि हृदय कठोर हुनसक्छ पश्चाताप गर्ने मन नहुनु पनि सक्छ है जसरी यहाँ के छ उनीहरूले यति धेरै पीडा भुक्त पनि उनीहरूले पश्चाताप गरेन है यस कारणले गर्दाखेरि जब पनि ठिकठाक गर्ने कुरा आउँछ जब पनि परमेश्वरको वचनले हाम्रो हृदयलाई ढकढक आउँछ त्यति बेला हाम्रो जिन्दगीलाई हामीले ट्र्याकमा ट्र्याक आउट गरिहाल्नुपर्छ
ठिक ठाउँमा हामीले घाटमा हालिहाल्नुपर्छ, हामीले समर्पण गरिहाल्नुपर्छ, ठिकठाक गर्नुपर्छ है हामी यो सन्देश पाउँछौँ। यस कारणले गर्दा इफिसियन्स कमन्डले भन्छ, रिमेम्बर देयरफोर द वेन्स द वर्ड फलन, तिमी कहाँबाट पतित भएको छौ तिमी सम्झना गर अनि तिमीले प्रस्ताव गर। अब दुःखको कुरा के हुन्छ भने इफिसियन्सको मण्डलीको कहानी यसरी अन्त हुन्छ, सात वर्षसम्म इफिसियन्सको मण्डलीले पश्चाताप गरेको कथा छैन। बाइबलमा अनेकौँ यस्ता कुराहरू छ, आधामा गएर त्यतिकै अड्केर खत्तम भयो, फिनिसिङ भएन, त्यसको रिजल्ट आउट भएन, अलमपत्रको अवस्थामै कहानीको अन्त भयो। जस्तो इफिसियन्सको मण्डलीले पश्चाताप गरेको कहानी केही पनि छैन, सबै कुरा ठिकठाक गरेको कहानी छैन, किनभने त्यो एउटा परमेश्वरले दिएको एउटा टाइम थियो, त्यति उसले सबै कुरा सेटराइट गर्न सक्थ्यो, ठिकठाक गर्न सक्थ्यो, तर उसले गरेन है। इफिसियन्सको मण्डलीले प्रस्ताव गरेको कथा भन्ने पाउँदैन। यही प्रकारले महान महान मानिसहरू जसले आफ्नो जिन्दगी भयङ्कर टाइपले सुरु गरेका थिए है, तर अन्त चाहिँ मझधारमा उसले अन्त गरे। एकजना फेमस मान्छे आउनुहोस् त, मत्तीको किताब, अब एक दुईवटा कुरा भनेको म अन्त गर्छु। मत्तीको चाहिँ सुसमाचार, यस कारण आज हाम्रो जिन्दगी कहीँ अलपत्रिएको छ, कुनै यस्ता कारणहरू छ जस कारण परमेश्वरको प्रेम हाम्रो हृदयमा पात लिएर गएको छ, हामी जबरजस्ती हाँसेर हिँडिरहेका छौँ, साँचो हाँसो हाम्रो हृदयमा छैन, हृदयबाट हाँस्न सकिरहेका छैनौँ, के कम परेको छ है। याद गर्नुहोस् हामीले ठिक टाइममा ठिकठाक गर्नुहोस्। मतिरो चाहिँ 11 पढ्नुहोस् त, यहाँ हामी एउटा फेमस मान्छेको विषयमा हामी पढ्छौँ, त्यो मान्छेहरू कोही पनि होइन, बप्तिस्मा दिने यहोन्ना जोन द ब्याप्टिस्ट, यसरी लेखिएको छ, तिनी भविष्य भक्तहरूमा सबैभन्दा ठुलो। 11 पद दिनुहोस् झट्टै। म तिमीहरूलाई साँचो भन्दछु, स्त्रीहरूबाट जन्मनेहरूमध्ये बप्तिस्मा दिने यहोन्ना भन्दा ठुलो कोही उठेको छैन। बुझ्नुहुँदैछ, यो महान मान्छे जसले प्रभु यीशु विषयमा भयङ्कर प्रचार निडर प्रकारले प्रचार गरे, यो मान्छेले राजालाई, त्यस समयका राजालाई पनि छोडेन, हे पापिष्ट राजा तैँले यो दुष्ट काम गरेको छस् भन्ने दिन सक्छ। ती शास्त्री फरिसीहरू जो धुइराको धुइरा बप्तिस्मा लिनको लागि लाइन लागेका थिए, उनीहरूलाई हे साँपको बच्चाहरू, कडक प्रचार गर्ने मान्छे, खुङ्खार मान्छे है, कसैलाई छोडेको छैन है, यसरी सम्बोधन गर्थे। आज यसरी सम्बोधन गर्नु मिलेन होला है, सानो कुराले हामीलाई खुक्क लाग्छ, तर बप्तिस्मा दियो भने योनाले जनसमुदायलाई एड्रेस गर्दाखेरि, पब्लिक एड्रेस गर्दाखेरि यस्तो प्रकारले खुङ्खार प्रकारले उसले गर्थे, हे साँपका बच्चाहरू आउनेहरूलाई क्रोधदेखि भाग्न तिमीलाई कसले लगाए, यसरी तिनले प्रचार गर्नु। एउटा महान मान्छे यहाँनिर यसरी पवित्र आत्माले लेख्नु भएको छ, तिनी स्त्रीबाट जन्मेकाहरूमा तिनी जस्तो कोही पनि छैन, अरू कुनै भविष्य भक्त छैन, तिनी सबैभन्दा ठुलो भविष्य। तर यिनको जिन्दगी यसरी बिचमा मझधारमा अन्त भएको छ, उसले आफ्नो जिन्दगीलाई ठिकठाक गर्न पाएको कुरा छैन। यिनी तिनै भविष्यवक्ता थिए, मैले भनिसकेँ, प्रभु यीशु मसीह जो आउँदै हुनुहुन्छ, जसको जुत्ताको लेस बान्ने लायकको म छैन तिनले भनेका थिए है, प्रभु यीशु मसीहको विषयमा प्रचार गर्ने तिनै मान्छे थिए, तिनै मानिस थिए, प्रभु यीशु मसीह आउँदै तिनले भनेको थिए, हेर जगतको पाप उठाइ लैजाने मेम्ना भनेका थिए, अनि तिनका चेलाहरूको दुईजना चेला त्यति बेला प्रभु यीशु मसीहको पछि लागेका थिए, प्रभु यीशु मसीहको बाटो तयार गर्ने मान्छे तिनी थिए, तर तिनको जिन्दगीको सम्बन्धमा यसरी कुरा हुन्छ। 11:2 पढिदिनुहोस्। अनि जब यूहन्नाले झालखानामा ख्रीष्टका कामहरूका विषयमा सुने, तब उनले आफ्ना चेलाहरूमध्ये दुईजनालाई पठाए र उहाँलाई भने, कि आउनेवाला तपाईँ नै हुनुहुन्छ कि हामी अर्काको बात हेरौँ। यहाँ कस्तो कुरा हामी पाउँछौँ बुझ्नुहुँदैछ, जुन मान्छेले यसरी प्रचार गरेका थिए, प्रभु यीशु मसीहको प्रचार, प्रभु यीशु मसीहको परिचय दुनियाँलाई दिएका थिए। यौना 1:29 पढिदिनुहोस्, 36 त झट्टै हात यतै राख्नुहोस्, हाम्रो सकिएको छैन 11:1 मत्ती 11:1 अलिकति बुझ्नका लागि। भोलिपल्ट यूहन्नाले यीशुलाई आफू कहाँ आइरहनु भएको देखे र भने, हेर परमेश्वरका थुमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ। 36 पद
36 अनि यीशुलाई हिँड्दै गर्नुभएको देखेर उनले भने हेर परमेश्वरका आत्मालाई हेर्नुहोस् है यसकारण गर्दा हामी यसरी जगतलाई परिचय दिने व्यक्ति परमेश्वरसँग परिचय दिने व्यक्ति यौना थिए बप्तिस्मा दिने यौना उनी आफैले यर्दनमा परमेश्वरसँग बप्तिस्मा दिएको मत्ती र सुसमाचार तिनलाई नै नपढौँ हामी है तर याद गर्नुहोस् अहिले यिनी हेरोदको कस्टडीमा छ उनी हेरोदको जेलमा छ तिनी प्रिजन सेलमा छ तिनी है अब उनको हृदय शङ्खाले परिपूर्ण छ र उसले आफ्नो चेलाहरूमध्ये दुईजनालाई परमेश्वरसँग कहाँ पठाउँछ दुई पद फेरि पठाउनुहोस् 11:2 ढिलो रहेछ हाम्रो भाइ अर्को छिट्टो पढ्नेले पढ्नु अनि जब युहन्नाले झ्यालखानामा ख्रीष्टका कामहरूका विषयमा सुने तब उनले आफ्ना चेलाहरूमध्ये दुईजनालाई पठाए अन्त तिन पद र उहाँलाई भने कि आउनेवाला तपाईँ नै हुनुहुन्छ कि हामी अर्काको बाटो हेरौँ खै उनको विश्वास त्यो खुङ्कार मान्छेको दम कहाँ गयो तिमी जेलमा छन् अनि प्रभुले बाहिर प्रचार गरिदिनु भएको छ उनले बप्तिस्मा दिएको तर आज उनको दम घुट्दैछ जेलमा शङ्खाले हृदय परिपूर्ण छ आउनेवाला तपाईँ हुनुहुन्छ कि अर्कोको बाटो हेरौँ उसले भन्दैछ प्रभुले यो सन्देश पठाउँदैछ प्रभुले यसरी भन्नुभएन म हुँ नडराउ यौना म आउँदैछु तिमीलाई म हेरोदको जेल खानाबाट म तिमीलाई निकाल्छु तिमीलाई म बचाउँछु हेरोदलाई म ठिक पार्छु प्रभुले भन्नुहुन्न तर के भन्नुहुन्छ उत्तर दिनुहुन्छ अर्कै प्रकारले उत्तर दिनुहुन्छ चाप पद्धति भन्नुहोस् यीशुले तिनीहरूलाई जवाब दिई भन्नुभयो जाओ तिमीहरूले जे सुन्छौ र जे देख्छौ ती कुराहरू युहन्नालाई बताइदेऊ अन्धहरूलाई दृष्टि पाउँछन् लङ्गडाहरू हिँड्छन् कोरीहरू शुद्ध पारिन्छन् बैराहरूले सुन्छन् मुर्दाहरू बिताइन्छन् र गरिबहरूलाई सुसमाचार सुनाइन्छ अनि जसले ममा ठेस खाँदैन तिनी धन्य हुन् यहाँनिर 11 सम्पूर्ण पढ्दाखेरि हामीलाई थाहा हुन्छ यौनाले आफ्नो शङ्कालाई क्लियर गरे डाउट छ क्लियर गरे ठिकठाक गरे ए म त भुल गरेछु भनेर ठिकठाक गरेको कथा छैन है बुझ्नुहुँदैछ धेरैचोटि आज गरौँला भोलि गरौँला भन्नु भने हाम्रो जिन्दगी अलपत्रको दशामै अन्त हुनसक्छ यो सन्देश हो जस्तै इफिसियन्सको मण्डलीको धेरै पोजिटिभ कुराहरू सकारात्मक पक्षका कुराहरू थिए राम्रा गुणहरू थिए तर केही एरिया थिए जस कारण परमेश्वर प्रेमदेखि टाढा भएका थिए अनि आज परमेश्वरले त्यो कुराको डिमान्ड गर्यो तिमी कहाँबाट खसेको छौ तिमीले ठिकठाक गरे भन्ने कुरा छैन यत्तिकै बाइबल पवित्र शास्त्र यत्तिकै अन्त हुन्छ यतिमै सीमितमा अन्त हुन्छ उसले विशेषले ठिकठाक गरे भनेर यो खुङ्खार प्रचारक भविष्यवक्त जसको नाम हो यौना जो प्रभुसँग छ महिना जेठो हुन् तिनी आफैले प्रभुसँग 32 दिएका थिए जिन्दगीको अन्त प्रिजन सेलमा डाउटले भरेर अन्त भए उसले ठिकठाक गरेको कुरा छैन तपाईँले खोज्नुभयो भने उसले ठिकठाक गरेको कुरा छैन अर्को मान्छे लुका 15 अध्यायमा आउनुहोस् अब सायद त्यति कुरा पढेर म अन्त गर्छु लुका 15 अध्यायमा धेरैचोटि हामीले हाम्रो हातमा टाइम हुँदा परमेश्वरको वचन आउँदा परमेश्वरको चेतावनी आउँदा परमेश्वर हामीसँग बात गर्दा हामीले त्यही समयमा ठिकठाक गरेनौँ भने आफूलाई समर्पण गरेनौँ अलपत्रकै अवस्थामा हाम्रो जिन्दगीको अन्त हुनसक्छ है ठिकठाक नगरिकन हाम्रो जिन्दगी यतिकै जानु सक्छ कति मान्छेको मृत्यु हुन्छ अब भन्नु त पर्यो है नराम्रो शब्द इस्तेमाल गर्नु भएन त्यो मान्छे मरेछ दुष्टतामा भन्नु मिलेन है विश्वासी नै राम्रै विश्वासी थियो प्रभुले उठाएछ भन्ने शब्द हाल्नै पऱ्यो त्यहाँ लाउनै पऱ्यो अनि त्यहाँ जानु पऱ्यो भन्ने प्रश्न गरिन्छ पश्चाताप गर्नु भयो लास्टमा के भन्नुभयो केही पनि भएन गएन केही पनि नभने गएछ है दुष्टतामा जिन्दगीको अन्त हो है हाम्रो एरियामा जयो भन्ने ठाउँमा त्यो ठाउँमा त्यो जमानामा उसको जमानामा तिनी सबैभन्दा धनी मान्छे तर तिमीले साह्रै गरेर साह्रै बेसी गरेर परमेश्वरसँग खेलवाड गरे धनी मान्छे तिमी सडकमा आए सब कुछ शेष भयो जुन समयमा यता माडे भन्छ नि है नेपालमा माडे भन्छ मरवाडी भन्छ धनी धनी ठुल्ठुलो बिजनेसम्यानहरू हुन्छ
है जुन समयमा सायद मडवारीको घर हाम्रो भाइले भन्नु जुन समय मडवारी घरमा बाइक थिएन मोटर बाइक थिएन उसको घरमा मोटर बाइक थियो मर्सिडिज कार थियो उसको घरमा है उसले सेवा घरमा दामी दामी चामलहरू उसले लिएर आउँथे अनेकौँ कुरा उसले दिन्थे तर साह्रै गएर तापसँग खेले धनको तुजुकमा तिमीले घरिघरि उसले आफ्नै चर्चलाई प्रोभाइड के प्राइभेटाइज गर्थ्यो उसले आफ्नो उसले बनाउँथे एक दिनको कुरा एक दिन एकजना अङ्कलले भिजिट लिएर जानुभयो त मलाई उसको शानदार कमरा देखायो मस मस परेको गलैँचा भएको है हामीले यहाँको सेवा गर्छौँ मोटो स्वरमा तिमीले भन्दै थिए या त हामी यहाँको सेवा गर्छौँ दाजु भने तिमीले मोटो स्वरमा भनेका थिए त्यो मान्छे लास्टमा भोकले मरे भोकले तिमीको वाइफ मरेर गइहाले यो उसको एउटा छोरी थियो एउटा एउटा भाइसँग बिहा भएको थियो डिभोर्स भयो अहिले कहाँ छ दिल्लीबाट छैन एउटा सानो छोरी मरेर गए एउटा एउटा छोरा महादुष्ट निक्ले है अनि तिमी लास्टमा भोकले मरे भोकले भन्छ यहाँको चमडा यहाँनिर टाँसेको थियो भन्छ है खानु थिएन मेरी बिस्कुट अगाडि राखेको थियो टिपटिपेर खाने दम थिएन तिमीको तिमी भोकले मरे पापसँग खेलवाड तर एउटा टाइम थियो उसले ठिकठाक गर्न सक्थे सही रिपेन्टेन्स गर्न सक्थे तर त्यो टाइम उसले गरेन उसले के गरे त्यो कुरालाई दबाएर राखे दबाएर राखे जिन्दगी अलग पर्थ्यो उसको लास्ट वर्ड सुन्ने मान्छे कोही पनि थिएन उसले के भन्यो कि मृत्यु सयामा पश्चाप गरे कि उसबाट एउटा कुरा के साक्षी दिने कुरा आएन हाम्रो एकजना प्रचारकले स्वर्गै गएर धुमधाम प्रचार गर्थे गस्पल थिए है गस्पलको लाइक थिएन त्यो मृत्युको दिन गस्पलको लाइक थिएन हामी त के गर्दैछौँ भने अहिले अहिले उतातिर हामी डुवर्समा के गर्न थालेको छौँ भने जसको जिन्दगी अलपत्रेर मर्छ दुई तिनजना त्यसरी मऱ्यो एउटा करेन्टमा गोजीमा गाँजा र सिगरेट बोकेर त्यो करेन्टमा माछा बाँच्नु रहेछ 11,000 भोल्टेजले डढाएर मरे है नो सङ्ग्स नो गस्पल सङ्ग्स गीत हामीले केही पनि गाएनौँ प्रार्थना गऱ्यौँ मान्छेको जिन्दगी यसरी मान्छेको अन्त हुन्छ भन्ने कुरा केही संक्षेपमा वचन दियो लग्यो प्रार्थना गरे गाँधियो है गाएर स्वर्ग गयो भनेर हातले चलन अब बन्द गर्दै गरेको है किन त्यसले फाइदा दिने प्रभुको अनादरै हुन्छ जस्तो लाग्यो मलाई है त्यस कारणले गर्दा यहाँ कुराको प्रसङ्ग के छ भने हाम्रो जिन्दगी अलपत्रिकै दशामा अन्त हुँदैन हामीले सही टाइममा ठिकठाक गर्नुपर्छ यहाँ एउटा मान्छे जो विश्वासीय देखा परेको मान्छे लुका 15 अध्यायमा यो अरू कोही पनि होइन जेठा छोरा हुन् है कान्छा छोराले पशुतापको द्वारा तिनी पिताको घरभित्र पसेर यो कहानीको अन्त हुन्छ बुझ्नुहुँदैछ यो मान्छे उडौ पुत्र चाहिँ पिताको घरभित्र रहेर यो कहानी बन्द हुन्छ भने जेठा छोरा चाहिँ कम्प्लेनर क्या कम्प्लेन मात्रै गर्ने केही सुझबुझ केही छैन यो मान्छे चाहिँ यो घरको बाहिर भएर अन्त गर्छ आउनुहोस् त 25 पदि पढ्दै जानुहोस् दायाँ घर अब म सक्छु है 25 पदि 15 दायाँको 25 पदि पढिदिनुहोस् त अब उनको जेठो छोरो चाहिँ अन्त अनि उसले नोकरहरू मध्ये एउटालाई बोलाएर यी कुराहरू के हुन् भनि सोध्यो अनि त्यसले उसलाई भन्यो तपाईँको भाइ आउनु भएको छ र तपाईँका पिताजीले पोसिराखेको बाछा मार्नु भएको छ किनकि उहाँले उहाँलाई सुरक्षित र सञ्चय पाउनुभयो अनि ऊ रिसायो र भित्र पस्न मन गरेन यसकारण उसका बाबुले बाहिर निस्केर उसलाई मनाउन थाले अन्त पढ्दै जानुहोस् अनि उसले जवाब दिँदै आफ्ना बाबुलाई भन्यो हेर्नुहोस् यति धेरै सालदेखि मैले तपाईँको सेवा गरिरहेछु र तपाईँको आज्ञा कहिल्यै भङ्ग गरिन तर पनि मेरा साथीहरूसित आनन्द मनाउनका निम्ति तपाईँले मलाई एउटा बाख्राको पातो दिए यो झुटा दोष लाउँदैछ उसले है झुटा दोष लाउँदैछ मलाई केही पनि दिनु भएन भन्दैछ तर 12 पदमा के भन्छ 12 पद 15:12 ठिक छ पढ्नुहोस् ती मध्ये कान्छोले चाहिँ आफ्नो बाबुलाई भन्यो पिताजी सम्पत्तिको मेरो भागमा पर्ने अंश मलाई दिनुहोस् यो कान्छो छोरालाई डिमान्ड गर्दैछ अन्त अनि तिनीहरूलाई आफ्नो सम्पत्ति बाँडिदिए बराबर 50-50
आफ्नो पोर्सन पाएको थियो, तर उसले कहिले पनि इन्जोय गर्न सकेनन्, बुझ्न सकेनन् पैतृक कुरा. आज हामी क्रिस्चियन छौँ, प्रभु पाएको छोराछोरी हौँ, तर प्रभुको स्वाद बुझ्न नपाइकन यतिकै जिन्दगीलाई अलपत्र वर्षौँ चर्चमा धाउने मान्छे मात्रै भइरहेको हुन्छ. तर क्रिस्चियन लाइफ के हो बुझ्नै सकेको हुँदैन. जिन्दगी त्यत्तिकै अलपत्र गयो आयो आफ्नो चालामाला त्यस्तै छ, बुझ्नुहुँदैछ, स्वाद पाएको छैन. यो छोरा यस्तै थियो. अनि यहाँनिर कान्छा छोरा चाहिँ भित्र छ पश्चातापको द्वारा, जेठा छोरा चाहिँ यो कहानीको अन्तमा तपाईँले 32 पत्रमा पढ्नुभयो भने थाहा हुन्छ, जेठा छोरा भित्रेको कथा छैन. तर एकजना दाईले गीत बनाउनु भएछ, जब्बरजस्ती उसले आफ्नो गीतमा ठेलठाल पारेर जेठा छोरा पनि भित्रै हाल्दैछ उसको गीतमा. गीत सुनेको यहाँ मैले 15 दिन यहाँ पढ्दा त जेठा छोरा भित्र बसेको छैन, उसले त जब्बरजस्ती भित्र हाल्दैछ जेठा छोरा. कसरी हाले कहिले थाहा भएन, उसलाई थाहा छ, कुनै रेफरेन्सहरू छ कि थाहा छ. आज प्रभुको सन्देश के छ भने इफिसियसको मण्डलीले सबभन्दा पहिला उसले आफ्नो फलन एरियालाई, आफ्नो चुकाउलाई, आफ्नो गिराउलाई थाहा गर्न पर्थ्यो, थाहा गर्न सकेन. त्यो टाइममा परमेश्वरले जुन समय दिनुभएको थियो उसले ठिकठाक गर्नुपर्थ्यो, रिफेन्ड गर्नु पर्थ्यो, तिमीले त्यो गरेन. अनि यसरी यो कथा यसरी अन्त हुन्छ होला, कथा भन्नु त मिल्दैन होला है, 2001-2007 यसरी यो इफिसियसको कुराहरू यसरी अन्त हुन्छ. इफिसियसको मण्डलीले आफूलाई ठिकठाक पारेको, धेरै राम्राहरू हुँदाहुँदै पनि तिमी परमेश्वरको भित्र, परमेश्वरभित्र नपाइएको कुराहरू हामीले थाहा पाउँछौँ है. हामीले सधैँ अरूलाई सुसमा सुनाउँदो भन्ने गर्छौँ, म त्यो साधारण 21 पददेखि त्यहाँनिर उनीहरूको राम्रो कुराहरूको चर्चा गरेको छ, के तपाईँको नाममा हामी गर्भिसँगत बानी गरेनौँ, के तपाईँको नाममा हामीले दुष्ट आत्मा धपाएनौँ, तपाईँको नाममा हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ, राम्रो कुराहरू त्यहाँ लेखेको छ. तर प्रभुले भन्नुहुन्छ, प्रभुले भन्नुहुन्छ, ओ कुकर्म गर्ने भने तिमीलाई त म चिन्दै छिन्न, म लिन्छु भन्छ. धेरै राम्रा गुणहरू बोकेर पनि परमेश्वरको राज्यदेखि बाहिरिन सक्छौँ, परमेश्वरको पैतृक सम्पत्तिदेखि हामी बाहिरिन सक्छौँ. राम्रो स्वभाव, राम्रो आचरण बोकेर पनि, दिनहुँ सेवा आएर पनि, हरेक युथ क्याम्प एटेन्ड गरेर पनि परमेश्वरको राज्यदेखि बाहिरिन सक्छौँ. के एरिया, वाट आर द एरियाज वेयर वी आर फलो, जहाँनिर हामी चुकेका छौँ, हिँडेका छौँ, उहाँको टाइममा हामीले आफूलाई ठिकठाक गर्नुपर्छ, समर्पण गर्नुपर्छ है. यस कारण महान भविष्यवक्त योना जेलमा सङ्कटपूर्ण प्रकारले त्यहाँनिर यो कहानी अन्त भएको छ है. इफिसियसको मण्डली पश्चाताप नगरिकन यो कहानीको अन्त भएको छ. रात दिन परिश्रम गर्ने एउटा विश्वासयोग्य छोरा, समझले मानेको छोरा, पिताको घरदेखि बाहिर रहेर अन्त भएको छ. याद गर्नुहोस् तपाईँ र मेरो अवस्था के छ, के आज हाम्रो जिन्दगी अलपत्रेको छ, फर्स्ट लभदेखि हामी चुकेका छौँ. त्यसो भए ठिकठाक गर्नुपर्ने, आफूको लागि समर्पण गर्नु, परमेश्वरले आफ्नो जन्म सिधै यो बिहानी पकाउनु पहिलो पारिवारिक बाइबल सन्देश आफ्नो दासमा भएर आज हामीलाई भारी आशिष दिनुभयो, सक्यौँ प्रभुको नाम होस्. अब हामी समय एउटा पनि फेर नफाइदिएर हामी फेरि अब हामी प्रार्थना गर्छौँ यो वचन सुरक्षाको लागि. तत्पश्चात हामी सूचना सुन्छौँ अनि हामी आशिष मागेर आजको बिहानी पकाएको पारिवारिक सन्देशलाई हामीले समाप्त गर्नेछौँ. हामी यो प्रार्थनाको लागि, वचन सुरक्षाको प्रार्थनाको लागि हाम्रो ब्रदर टेकपुलले प्रार्थना गरिदिनुहुनेछ. हात खडा गरिदिनुहोस् त्यहाँ.